नमस्कार। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा तपाईंलाई स्वागत छ। उपस्थित छौं सहकर्मी लोकेन्द्र भट्ट र शान्ति लामा। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार युरोपियन युनियनको आर्थिक सहयोगमा सञ्चालित गो इन्टरनेशनल परियोजना अन्तर्गत उत्पादन गरिएको कार्यक्रम हो। यो कार्यक्रम नेपाल उद्योग परिसंघ सीएनआई र सेन्टिक अस्ट्रिया इन्टरनेशनल सीएआई संघको सहकार्यमा विश्व परिदृश्य वकालत मञ्चले काठमाडौँमा तयार पारेको हो। गो इन्टरनेशनल परियोजनाले नेपाल सरकार वाणिज्य तथा आपूर्ति मन्त्रालयले पहिचान गरेका तुलनात्मक लाभ भएका तथा निर्यातजन्य वस्तु र सेवाको अन्तर्राष्ट्रिय बजार प्रवर्धनको क्षेत्रमा काम गर्छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समावेश गरिएका 19 वटा वस्तु तथा सेवाहरूमध्ये गो इन्टरनेशनल परियोजनाले एक जिल्ला एक उत्पादन अन्तर्गत 10 जिल्लाका 10 वटा वस्तुहरूलाई परियोजना कार्यान्वयनको लागि छनौट गरेको छ। कृषि खाद्य वस्तुहरू, चिया, अलैंची, अदुवा, मुसुरोको दाल र औषधिजन्य जडीबुटी एवं सारयुक्त तेललाई छनौट गरिएको छ। त्यस्तै हस्तकला तथा औद्योगिक वस्तुहरूमा चाँदीका गहना, नेपाली हाते कागज, पश्मिना र उनका उत्पादनहरू रहेका छन्। सेवा क्षेत्रमा धार्मिक पर्यटकीय क्षेत्र लुम्बिनीलाई प्रवर्धनको क्षेत्रको रूपमा छनौट गरिएको छ। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजारमा हामी निर्यातजन्य उत्पादनको बजारका विभिन्न पक्षहरू र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको प्रवर्धन गर्नुका साथै त्यसको राष्ट्रिय र अन्तर्राष्ट्रिय बजारमा प्रवर्धनका लागि सरोकारवालाहरूसँग छलफल र अन्तर्क्रिया गर्छौं। कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार हरेक बुधबार उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो शुद्ध आवाज डडेलधुराबाट प्रसारण हुन्छ। कार्यक्रममा गएको हप्ता डडेलधुरा जिल्लामा रहेको सेती महाकाली जडीबुटी उत्पादन तथा प्रशोधन सहकारी संस्थाका अध्यक्ष चन्द्रदेव बोहरासँग गरिएको कुराकानीको साथमा चियाको लागत बढ़दा समेत मूल्य नबढेपछि इलामका चिया किसान चिन्तित भएको सन्दर्भमा रिपोर्ट प्रसारण गरेका थियौं। आज हामी नेपाल सरकारको आर्थिक वर्ष 2072-73 को बजेटले व्यापार क्षेत्रमा प्राथमिकतामा पारेको कार्यक्रमबारे जानकारी, नेपालको तुलनात्मक लाभ भएका वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्न निजी क्षेत्रलाई प्रोत्साहन गर्न तेस्रो मुलुकको निर्यातमा दिँदै आएको प्रोत्साहन तथा नगद अनुदानलाई निरन्तरता दिएको छु। आगामी आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रमबारे एक सामग्री, वस्तु र सेवाको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्नेछ। नेपाल एकीकृत व्यापार रणनीति 2010 मा समसामयिक सुधार गरी निर्यात हुने वस्तु तथा सेवाहरूको गुणस्तर सुधारमा जोड़ दिनेछ लगायतका सामग्रीहरू प्रसारण गर्छौं। कार्यक्रम सुन्दै गर्नुहोला। भूकम्प पछिको पुनर्निर्माणलाई जोड़ दिँदै सरकारले आगामी आर्थिक वर्ष 2072-73 को बजेट प्रस्तुत गरेको छ। हिजो व्यवस्थापिका संसदमा अर्थमन्त्री डाक्टर रामशरण महतले 8 खर्ब 19 अर्ब 46 करोड़ 88 लाख 84 हजार रुपियाँको बजेट प्रस्तुत गर्नुभएको हो। पुनर्निर्माणका कार्यहरूलाई द्रुत गतिमा अगाडि बढाउन यस्तो खर्च राष्ट्रिय पुनर्निर्माण कोषबाट व्यवस्था गरिनेछ। यस कोष अन्तर्गत आन्तरिक र बाह्य स्रोतबाट सञ्चालित हुने परियोजना र नगदका साथै पुनर्निर्माण कार्यमा आम नागरिकहरूको सहभागिता र अपनत्व बढाउन पुनर्निर्माण ऋण पत्र जारी गरी संकलित रकम जम्मा गरिनेछ। आर्थिक वर्षको मध्यमा प्राप्त हुने रकम समेत यसैमा जम्मा हुने व्यवस्था मिलाएको छु। आगामी आर्थिक वर्षका लागि यस कोषमा रु 74 अर्ब विनियोजन गरेको छु। यसमध्ये आवासका लागि 50 अर्ब, सार्वजनिक भवनका लागि रु 3 अर्ब, पुरातात्विक संरचनाका लागि रु 2 अर्ब, अन्य भौतिक पूर्वाधारका लागि 7 अर्ब, उत्पादन क्षेत्रका लागि 6 अर्ब र सामाजिक क्षेत्रका लागि 6 अर्ब खर्च गरिनेछ। पुनर्निर्माणलाई प्राथमिकतामा राख्दा राख्दै पनि उद्योगमा लगानी गर्न प्रोत्साहित गर्ने बजेटले भनेको छ। लगानी मैत्री वातावरणको निर्माण गरी पूर्ण रूपमा सञ्चालनमा नआएका औद्योगिक क्षेत्रमा नयाँ लगानीकर्ताहरूलाई उद्योग स्थापना गर्न वातावरण मिलाइनेछ। सार्वजनिक निकायले 15% सम्म बढी महँगो भए पनि स्वदेशी वस्तुहरू प्रयोग गर्ने पर्ने नीतिलाई कडाइका साथ
लागू गरिनेछ। आगामी 5 वर्षभित्र सबै कृषियोग्य भूमिमा सिंचाई सुविधा पुर्याउने गरी सिंचाईका कार्यक्रम सञ्चालन गर्ने लक्ष्य राखिएको छ। व्यावसायिक कृषि उपजको पकेट क्षेत्र निर्धारण गरी प्रवर्धन गर्ने, ग्रामीण कृषि सड़क विस्तार गर्ने, प्रांगारिक खेतीलाई प्रोत्साहन गर्ने लगायतको कार्यक्रम सहित खाद्य कृषि, सिंचाई, भूमि र वन व्यवस्थापनलाई बजेटले सम्बोधन गरेको छ। उच्च मूल्य प्राप्त गर्न सकिने र नेपालको तुलनात्मक लाभ भएका कृषि उपजहरूको उत्पादन र प्रांगागित खेती प्रणालीलाई प्रोत्साहन दिनेछ। यस्ता वस्तुहरूको प्रमाणीकरण, ब्रान्डिङ र विश्व व्यापार संगठनमा दर्ता गरी निर्यात वृद्धि गर्न विशेष कार्यक्रम सञ्चालन गरिनेछ। कुनै गाउँ समितिले प्रांगागिक बल कृषि उपज मात्र उत्पादन गरेमा त्यस्ता गाविसलाई दिइने अनुदानमा 50% थप गर्ने व्यवस्था मिलाएको छु। कृषि विकास तर्फ 26 अरब 68 करोड़, सिंचाई तर्फ 20 अरब 22 करोड़, भूमि सुधार तर्फ 4 अरब 76 करोड़ विनियोजन गरेको छु। वन क्षेत्रका कार्यक्रमहरूमा रु 12 अरब 27 करोड़ छुट्याइएको छ। दिनानुदिन व्यापार घाटा बढ़िरहेको सन्दर्भमा निर्यात व्यापारलाई प्रवर्धन गर्ने झिनो प्रयास बजेटले गरेको छ। बढ्दै गएको व्यापार घाटा कम गर्न, नेपालको तुलनात्मक लाभ भएका वस्तु तथा सेवाको उत्पादन वृद्धि गर्न, निजी क्षेत्रलाई प्रोत्साहन गर्न, तेस्रो मुलुकको निर्यातमा दिइँदै आएको प्रोत्साहन तथा नगद अनुदानलाई निरन्तरता दिएको छु। चालू वर्षमा निर्यात भएको वस्तुको परिणामभन्दा बढी निर्यात गरेमा थप परिणामका लागि 100% अनुदान थप गर्ने व्यवस्था मिलाएको छु। विभिन्न विमानस्थलहरूको स्तरोन्नति, निर्माण तथा सुधारका लागि बजेट सहितको पर्यटन प्रवर्धनको बजेट बनेको छ। पर्यटनलाई आर्थिक क्षेत्रको दरिलो आधार क्षेत्रको रूपमा विकास गर्ने कार्ययोजना बजेटमा प्रस्तुत गरिएको छ। भूकम्पबाट प्रभावित पर्यटन क्षेत्रको पुनर्स्थापनाका लागि पर्यटकीय वस्तुको विकास, बजारीकरण र पहुँच वृद्धिमा जोड़ दिइनेछ। भूकम्प प्रभावित क्षेत्रको सुरक्षा परीक्षण, सेफ्टी अडिट गराई स्वदेशी तथा विदेशी पर्यटकहरूलाई पर्यटकीय स्थलहरू सुरक्षित रहेको प्रति आश्वस्त गराइनेछ। पर्यटन क्षेत्रलाई अर्थतन्त्रको दरिलो आधार क्षेत्रको रूपमा विकास गर्न राष्ट्रिय पर्यटन रणनीति कार्ययोजनालाई कार्यान्वयन गरिनेछ। महिला तथा स्थानीय समुदायको सहभागिता बढाउँदै पर्यटन उद्योगमा स्थानीय उत्पादनको उपयोगमा जोड़ दिनेछ। पर्यटन पूर्वाधार एवं प्रवर्धनको कार्यको लागि रु 1 अरब 1 करोड़ विनियोजन गरेको छु। त्यस्तै विभिन्न पुरातात्विक संरचनाको निर्माणका लागि विशेष जोड़ दिई बजेट विनियोजन गरिएको छ। भूकम्पले क्षति पुर्याएका ऐतिहासिक सम्पदा, मठ मन्दिर, गुम्बा, मस्जिद र संरचनाहरूलाई तिनको मौलिक र सांस्कृतिक स्वरूप कायमै राख्ने गरी आधुनिक प्रविधिका साथ निर्माण गरिनेछ। यसमा उपलब्ध भएसम्म स्वदेशी वस्तु र श्रमको उपयोग हुनेछ। यिनको निर्माणमा हाम्रो धरोहर हाम्रै दायित्व अभियान सञ्चालन गरिनेछ। यसका लागि राष्ट्रिय पुनर्निर्माण कोष अन्तर्गत छुट्टै सम्पदा कोष व्यवस्था गरी स्वदेश तथा विदेशमा रहेका नेपालीहरूले रकम जम्मा गर्न सक्ने व्यवस्था गरिनेछ। सम्पदा कोषमा आम नेपालीको अपनत्व र योगदान बढाउन दूरसञ्चार सेवा दस्तुरमा 1% थप गरी उक्त रकम जम्मा गर्ने प्रबन्ध गरेको छु। नेपाल सरकारले स्वीकृत गरेको ढाँचा, स्वरूप र गुणस्तर कायम हुने गरी स्वदेशी तथा विदेशी संस्थाले यस्ता सांस्कृतिक सम्पदाहरूको निर्माण गर्न चाहेमा निर्माण अनुमति दिइनेछ। क्षतिग्रस्त पुरातात्विक तथा सांस्कृतिक सम्पदा स्थलको वरिपरि रहेका व्यक्तिगत घरहरूलाई समेत सो स्थलको सांस्कृतिक महत्व झल्किने किसिमले पुनर्निर्माण गर्न प्रोत्साहन गरिनेछ। लुम्बिनी क्षेत्रको विकासको कार्यक्रम पनि यस वर्षको बजेटमा प्राथमिकतामा परेको छ। सांस्कृतिक र धरोहर, ऐतिहासिक धरोहर लुम्बिनी र जनकपुरको विकासको लागि बजेट विनियोजन गरेको छु। लुम्बिनी क्षेत्रको गृहयोजना अनुरूपका कार्यहरू शीघ्र सम्पन्न गरी बुद्धिस्ट सर्किटको प्रारम्भिक कार्य शुरू गरिनेछ। युवा र महिलाको उद्यमशीलतालाई प्रोत्साहन गर्ने कार्यक्रमलाई आगामी वर्षको बजेटले निरन्तरता दिने भएको छ। नेपाली कला र संस्कृति झल्कने परम्परागत उद्यमहरूको विकास गर्न युवा उद्यमशीलताको विकास गरिनेछ। महिला उद्यमशीलता विकास गर्न महत्वपूर्ण भूमिका निभाउँदै आएको महिला उद्यमशीलता कोषबाट परियोजना धितोमा राखी ऋण प्रवाह कार्यक्रमलाई थप 10 जिल्लामा
विस्तार गरिनेछ। भर्खरै सुन्नुभयो आर्थिक वर्ष 2072-73 को लागि नेपाल सरकारको तर्फबाट अर्थमन्त्री डाक्टर रामशरण महतले व्यवस्थापिका संसदमा हिजो प्रस्तुत गर्नुभएको बजेट सम्बन्धी सामग्री। तपाई अहिले युरोपियन युनियनको सहयोगमा सञ्चालित रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम उज्यालो 90 नेटवर्क काठमाडौँसँगै इलाम एफएम इलाम, रेडियो लुम्बिनी रूपन्देही, भेरी एफएम नेपालगंज, रेडियो कर्णाली जुम्ला र रेडियो सुदूर आवाज डडेलधुराबाट सुनिरहनु भएको छ। अब सरकारको आगामी आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रमबारे जानकारी। सरकारले भूकम्पबाट क्षति भएका भौतिक संरचनाको पुनर्निर्माण आगामी 5 वर्षभित्र पूरा गर्ने लक्ष्यका साथ नेपाल सरकारको आगामी आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रम सार्वजनिक गरेको छ। गएको बुधबार राष्ट्रपति डाक्टर रामवरण यादवले व्यवस्थापिका संसदमा नेपाल सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभएको हो। नीति तथा कार्यक्रममा पुनर्निर्माणका काममा स्वदेशी श्रम, साधन र स्रोतको अधिकतम परिचालन गर्ने भनिएको छ। नेपाल सरकारको आर्थिक वर्ष 2072-73 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा मैले गौरव महसुस गरेको छु। विनाशकारी भूकम्पपछि राष्ट्रिय पुनर्निर्माण र संविधान सभाबाट संघीय लोकतान्त्रिक गणतन्त्रात्मक संविधान निर्माणको कार्यलाई सँगै लैजाने गतिशील प्रयत्नलाई म हार्दिक सराहना गर्दछु। भूकम्पबाट भएको क्षतिको 5 वर्षभित्र पुनर्निर्माण गरिसक्ने गरी पुनर्निर्माण प्राधिकरण अध्यादेश जारी भइसकेको छ। नेपालको पुनर्निर्माणको लागि अन्तर्राष्ट्रिय सम्मेलनमा मित्र राष्ट्र तथा दात्री संस्थाहरूले उदारतापूर्वक सहयोगको घोषणा गरेका छन्। प्राप्त हुने सहयोगलाई समेत सदुपयोग गर्दै समयमै पुनर्निर्माण कार्य सम्पन्न गर्ने गहन जिम्मेवारी हामी सबैको काँधमा आएको छ। यस जिम्मेवारीलाई सरकारले प्रभावकारी ढंगले वहन गर्नेछ। विपदबाट भएको क्षतिको दिगो पुनर्स्थापना र पुनर्निर्माण हाम्रो लागि ठूलो चुनौती हो। यो चुनौती सामना गर्न क्षतिको मूल्याङ्कन गरी पुनर्स्थापना र पुनर्निर्माणको तत्कालीन, मध्यकालीन र दीर्घकालीन कार्ययोजना बनाई कार्यान्वयन गर्नेछ। नीति तथा कार्यक्रमले देशको पर्यटन क्षेत्रको विकासलाई पनि प्राथमिकतामा राखेको छ। नेपालका अधिकांश पर्यटकीय स्थलहरू सुरक्षित रहेको र नेपाल भ्रमण सुरक्षित रहेको सन्देश कूटनीतिक नियोग र गैर आवासीय नेपाली मार्फत अभियानको रूपमा सञ्चालन गर्ने भनिएको छ। पर्यटन क्षेत्रलाई भूकम्प पूर्वको अवस्थामा फर्काई आकर्षक तथा सुरक्षित पर्यटकीय गन्तव्यको रूपमा विकास गर्न पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक सम्पदाहरूको प्राथमिकतामा पुनर्निर्माण, संरक्षण र सम्वर्धन गर्नेछ। पशुपति क्षेत्रको धार्मिक तथा सांस्कृतिक सम्पदाको संरक्षण गर्दै पर्यटकहरूका लागि बढी आकर्षक र सुविधाजनक बनाइनेछ। पाथीभाडा, हलेसी महादेव, ब्रा क्षेत्र, रिडी, सलेस फुलबाड़ी, गढीमाई, सिमरौनगढ़, देवघाट, मुक्तिनाथ, मनकामना, स्वर्गद्वारी, श्री स्थान, पंचकोशी र बढी मालिकाको पूर्वाधार विकास र प्रवर्धन कार्यक्रमलाई प्राथमिकताका साथ अघि बढाइनेछ। पोखरामा सिद्धार्थ यशोधरा स्मारक बनाई बुद्धिस्ट सर्किटमा आबद्ध गर्नुका साथै कला, साहित्य तथा सृजना उद्यान निर्माण गर्नेछ। मुलुकको औद्योगिक विकास गर्न सरकारले आगामी आर्थिक वर्ष औद्योगिक क्षेत्र र करिडोर विकासमा जोड़ दिएको छ। निजी क्षेत्रले आफै जग्गाको व्यवस्थापन गरेमा औद्योगिक क्षेत्रका लागि न्यूनतम पूर्वाधार निर्माण गर्न सरकारले सहयोग गर्ने नेपाल सरकारको नीति तथा कार्यक्रममा भनिएको छ। स्वदेशी तथा विदेशी लगानीकर्ताहरूलाई एकै स्थानबाट सबै सेवा उपलब्ध गराउन एकल बिन्दु सेवा केन्द्रको स्थापना गर्नेछ। रुग्ण उद्योग पुनः सञ्चालन र पुनर्स्थापनको व्यवस्था मिलाइनेछ। कम्पनी ऐन, गुणस्तर तथा नाप तौल ऐन र खानी ऐनमा सामयिक संशोधन गरिनेछ। सामान्य सभामुख महोदय, सम्भाव्यताका आधारमा नयाँ औद्योगिक क्षेत्र तथा करिडोरको विकास गर्नेछ।
भएर हवा विशेष आर्थिक क्षेत्रलाई सञ्चालनमा ल्याउनको साथै सिमरा र 5 खाल विशेष आर्थिक क्षेत्रको पूर्वाधार निर्माण कार्यलाई अगाडि बढाइनेछ। निजी क्षेत्रले आफै जग्गा व्यवस्थापन गरेमा औद्योगिक क्षेत्रका लागि न्यूनतम पूर्वाधार निर्माण गर्न सहयोग गर्नेछ। त्यस्तै युवा उद्यमशीलता र औद्योगिक जनशक्ति विकास विशेष कार्यक्रम मार्फत युवाहरूलाई स्वदेशमै उद्यम गर्न प्रोत्साहन गर्ने नीति तथा कार्यक्रममा उल्लेख छ। युवा उद्यमशीलता र औद्योगिक जनशक्ति विकास विशेष कार्यक्रम मार्फत युवाहरूलाई स्वदेशमै उद्यम गर्न प्रोत्साहन गर्नेछ। लघु उद्यम विकास कार्यक्रमलाई विस्तार गर्नेछ। नेपाली कला र संस्कृति झल्किने वस्तुहरूको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धनलाई प्रोत्साहन गर्ने भनिएको छ। नेपाली कला र संस्कृति झल्किने वस्तुको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धनलाई प्रोत्साहित गर्नेछ। सार्वजनिक निकायमा स्वदेशी वस्तुको उपयोगलाई जोड़ दिनेछ। वस्तु तथा सेवाको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन मार्फत हाल रहेको व्यापार घाटा कम गर्दै जाने नीति तथा कार्यक्रममा भनिएको छ। नेपाल व्यापार एकीकृत रणनीति 2010 मा समसामयिक सुधार गरी निर्यात योग्य वस्तु तथा सेवाको गुणस्तर सुधारमा जोड़ दिने नीति तथा कार्यक्रममा उल्लेख छ। वस्तु र सेवाको उत्पादन वृद्धि गरी निर्यात प्रवर्धन मार्फत व्यापार घाटा कम गर्नेछ। नेपाल एकीकृत व्यापार रणनीति 2010 मा समसामयिक सुधार गरी निर्यात हुने वस्तु तथा सेवाहरूको गुणस्तर सुधारमा जोड़ दिनेछ। निर्यातमा नगद प्रोत्साहनलाई समानुकूल पुनरावलोकन गर्नेछ। सिन्धुपाल्चोकको लार्सामा सुखा बन्दरगाहको निर्माण यथाशीघ्र सम्पन्न गर्नुका साथै रसुवाको टिमुरेमा जग्गा प्राप्ति गरी सुखा बन्दरगाह निर्माण कार्यको थालनी गर्नेछ। काठमाडौँको चौहारमा कन्टेनर फ्रेट स्टेशन र अन्तर्राष्ट्रिय स्तरको व्यापार प्रदर्शनी स्थलको निर्माण कार्य प्रारम्भ गर्नेछ। यो थियो आर्थिक वर्ष 2072-73 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रमबारे तयार पारिएको एक सामग्री। अब अर्को सामग्री। अर्ग्यानिक उत्पादनको बजार विस्तार भइरहेको अवस्थामा इलामका साना किसानहरू पनि आफ्ना चिया बगानहरूलाई अर्ग्यानिक बनाउने अभियानमा छन्। किसानहरू सहकारी मार्फत सामूहिक रूपमा आफ्ना बगानहरू अर्ग्यानिक बनाउन लागेका हुन्। इलाम जिल्लाको पशुपतिनगर नगरपालिकामा रहेको बगधाम चिया उत्पादक सहकारी संस्था अर्ग्यानिक चिया उत्पादन गर्ने किसानहरूको संस्था हो। 75 जना भन्दा बढ़ी सदस्यहरू रहेको यस सहकारी संस्थाले अर्ग्यानिक चिया उत्पादन गर्न सदस्यहरूलाई प्रोत्साहन र सहयोग गर्दै आइरहेको छ। 2063 सालमा स्थापना भएको बगधाम चिया उत्पादक सहकारी संस्थाका अध्यक्ष झुना तामाङले सहकारीले के कस्तो काम गर्दै आएको छ भन्ने विषयमा जानकारी दिनुभएको छ। जे होस् मान्छेले अब कोहीमा खेती गरिरहेछ, कोहीमा अब त्यही 10 रोपनी 15 रोपनी 20 रोपनी 30 रोपनी चाहिँ अब प्रत्येक घरकै छ। 5 रोपनीदेखि लिएर 30-40 रोपनीसम्म, कसैको 100 रोपनी पनि छ चिया। हामी चाहिँ अब हामी त्यो 75 वटा सदस्यले चाहिँ एकै ठाउँ चाहिँ चिया हाम्रो हुँदैन, हाम्रो अर्गानिक र नअर्गानिक हुन्छ। अनि हाम्रो अर्गानिक चिया चाहिँ गोर्खा फ्याक्ट्री भन्ने अर्गानिक फ्याक्ट्री छ, त्यहाँ जान्छ। अनि अरू चाहिँ रासायनिक चाहिँ फेरि सबै अरू फ्याक्ट्री रक्टर खोला भयो, यता मालुमको फ्याक्ट्री, आइताबारी फ्याक्ट्री, अनि अलिक बोर्डरको छेउकोले इन्डियातिर पनि बिक्री गर्नुहुन्छ। अब जति भनौँ अब बुझ्ने किसानहरूले चाहिँ अब यो अर्ग्यानिक भन्छ, अहिले अर्ग्यानिकपट्टि लागिरहेको छौँ। अब नबुझ्ने अब धेरै अब थोरै समयमा धेरै आमदाम खाने हिसाबले चाहिँ उहाँहरूले चाहिँ अब त्यो युरियाकै प्रयोग गरिरहेको छ, दिशादीहरूकै प्रयोग गरिरहेको छ। अनि जुन चाहिँ अब हामी चाहिँ भनौँ 20-25 घर चाहिँ अहिले 25 लगभग 26 यसपालि नयाँ पनि बढेको छ, 27-28 जस्तो पुग्यो होला। दिनहरू चाहिँ अब अर्ग्यानिकमा हामी सुरुदेखि अब जुन चाहिँ हामी अर्ग्यानिकमा गयौँ त्यही दिनदेखि चाहिँ अब हामीले दिशादी पनि हाल्दैनौँ, त्यो युरिया पनि हाल्दैनौँ। ठ्याक्कै हामीले कम गरेर लग्यौँ न, एकैचोटि छोड्यौँ। अनि जुन चाहिँ त्यसको बदलीमा चाहिँ अब गोठे मल प्रयोग गर्छौँ। अनि अब जुन चाहिँ गहुँत गाईको मूत्रहरू चाहिँ स्प्रे गर्छौँ। अनि अब जुन चाहिँ यो तितेपाती भयो, अनि तिते, अनि यता धोक्रे फुल भन्छ नि गाउँतिर पाउँछ, त्यो धोक्रे फुलहरू अब उयसमा ड्रमहरू हामीलाई चाहिँ गोर्खा फ्याक्ट्रीले उपलब्ध गराएको छ, स्प्रे ड्रमहरू। अन्त त्यो ड्रममा चाहिँ अब
भिजाएर कुहाएर राख्छौँ अनि पछि चाहिँ अब त्यसलाई चाहिँ उयो कपडाले छानेर अनि त्यो दिशादिको उयो बदलीमा चाहिँ त्यो स्प्रे गर्छु। जुन चाहिँ अब सरकारले चाहिँ यसमा चाहिँ अहिले कुनै चासो पनि देखाएको जस्तो चाहिँ मलाई लाग्दैन होइन। चिया सम्बन्धी चाहिँ जुन चाहिँ अहिले इलाममा चाहिँ यो नगदे बालीकै हिसाबमा चाहिँ यो अगाडि आइरहेको छ चिया चाहिँ, जुन चाहिँ एउटा परिवारको चाहिँ अब जीवन धान्ने नै चाहिँ चिया छ होइन। अनि त्यसको लागि चाहिँ सरकारले केही कुरो पनि अगाडि सारेको जस्तो लाग्दैन। यसमा चाहिँ मलाई सरकारले चाहिँ गर्नुपर्दा अहिले जुन चाहिँ कृषिहरूलाई चाहिँ यो अनुदानको रूपमा मल खातहरू बाँडिरहेको छ नि, युरियाहरू, अनि त्यो युरियाको सट्टा चाहिँ हामीलाई पनि अब त्यो हामी चाहिँ अर्ग्यानिकमा जाँदैछौँ, अर्ग्यानिकको लागि पनि अनुदान पाउनु पर्यो मल खातको लागि। अनि जुन चाहिँ युरियाहरूतिर चाहिँ पुरै सरकारले चाहिँ अनुदानहरू दिइरहेको छ, नअर्ग्यानिकलाई पनि दिन्छ भने चाहिँ अर्ग्यानिकलाई पनि त्यसरी नै दिनु पर्यो र अनि अर्ग्यानिकमा चाहिँ अब सरकारले पनि हेर्ने रहेछ भनेर चाहिँ किसानहरू चाहिँ अब अलिक अर्ग्यानिकपट्टि नै ध्यान आकर्षण गर्छ होला जस्तो लाग्छ मलाई। प्राविधिक सहयोग भएको छ चियाको लागि। जुन चाहिँ पहिला टिसेकको थियो होइन, टिसेकले पनि हामीलाई गरिरहेको छ। अन्त चिया जिल्ला केन्द्र सङ्घ छ, उहाँहरूले पनि त्यो छाँटकाटको लागि प्राविधिक ज्ञानहरू दिइराख्नु भएको छ। अनि टिसेक भयो मार्फत यता हामीलाई चाहिँ जुन चाहिँ फ्याक्ट्रीलाई हामीले चिया दिँदैछौँ नि, यो गोर्खा फ्याक्ट्रीले पनि हामीलाई चाहिँ प्राविधिक ज्ञानहरू दिइरहेको छ। त्यस्तो छैन, जिल्लाले चियाको लागि, कृषिले चियाको लागि केही हेर्दैन। मल पनि अब जुन चाहिँ अनुदान आउँछ नि, चिया चाहिँ अब त्यो यस चाहिँ कृषिमा पर्दैन भन्ने खालको चाहिँ यो औद्योगिक उयसमा पर्छ, कृषिमा पर्दैन भनेर चियाको लागि छैन। उहाँ हुनुहुन्थ्यो चिया उद्यमी झुना तामाङ, अर्ग्यानिक चिया उत्पादनको अनुभवका विषयमा जानकारी दिँदै। आज कार्यक्रममा हामीले आर्थिक वर्ष 2072-73 को लागि नेपाल सरकारको नीति तथा कार्यक्रम र बजेट सम्बन्धी सामग्रीहरू सुनायौं। कार्यक्रमबारे तपाईंको सल्लाह सुझाव र प्रतिक्रिया पठाउनका लागि हाम्रो ठेगाना हो रेडियो कार्यक्रम हाम्रो उत्पादनको विश्व बजार, विश्व परिदृश्य वकालत मञ्च, पोस्ट बक्स नम्बर 9929 कलंकी काठमाण्डु, फोन तथा फ्याक्स नम्बर 014284111। साथमा हाम्रो इमेल ठेगाना wvaf.radio@gmail.com मा पनि पत्राचार गर्न सक्नुहुन्छ। तपाई हामीलाई उत्पादन तथा व्यापार सम्बन्धी प्रश्न तथा समस्या पनि पठाउन सक्नुहुन्छ। यसका साथै तपाईले हाम्रो उत्पादनको विश्व बजार सुनिरहनु भएको स्थानीय रेडियो मार्फत पनि हामीलाई सल्लाह र सुझाव पठाउन सक्नुहुन्छ। आजको कार्यक्रम सुन्न भएकोमा तपाईलाई धन्यवाद। कार्यक्रम उत्पादन सहयोगी दिनेश निरौला र गो इन्टरनेशनल परियोजना परिवारलाई पनि धन्यवाद दिँदै आगामी सातासम्मका लागि कार्यक्रमबाट शान्ति लामासँगै लोकेन्द्र भट्ट बिदा हुन्छौं। नमस्कार।